नमस्कार आदरणीय दर्शक बहिनीहरु, पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्न नभुल्नु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला। मैले तपाईलाई जानकारी दिदैछु, अन्डर-19 विश्वकपको एसियाली चरणको तयारीको लागि भारतको आन्ध्र प्रदेश भ्रमणमा रहेको नेपाली टोलीले आज निकै नै राम्रो खेल प्रदर्शन गरेको छ। अभ्यास खेलमा निकै नै राम्रो खेल प्रदर्शन गर्न सफल भएको छ र नेपाली अन्डर-19 अलराउन्डर कमल सिंह एरीले 5 बलमा 5 छक्का लगाउन पनि सफल भएका छन्। को हुन् त कमल सिंह एरी, यिनको बारेमा पनि मैले जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अन्डर-19 विश्वकपको एसियाली छनौटको तयारीको लागि भारतको आन्ध्र प्रदेश भ्रमणमा रहेको नेपाली टोलीले अहिले प्रदेश स्तरीय अन्डर-19 टोली बीच अभ्यास खेल खेलिरहेको छ। भारतीय टोली विरुद्ध पहिला ब्याटिङ गरेको नेपालले राम्रो ब्याटिङ प्रदर्शन गरेको छ। नेपालले 48 ओभरमा सबै विकेट गुमाउँदै 276 रनको योगफल तयार पारेको छ। नेपालको लागि ब्याटिङमा कप्तान रोहित पौडेलले 79, सन्दीप जोराले 69 र कमल सिंह एरीले 25 बलमा 44 रनको महत्त्वपूर्ण पारी खेलेका छन्। कमल सिंह एरीले 48 ओभरमा 5 छक्का प्रहार गर्दै सनसनी समेत मचाएका छन्। कमल सिंह एरीले लगातार 5 बलमा 5 छक्का प्रहार गरेका छन्। एकै ओभरमा 30 रन बनाएका कमल अन्तिम बलमा आउट हुन पुगे। भारतको आन्ध्र प्रदेशमा प्रदेश स्तरीय क्रिकेट टिमसँग 4 अभ्यास खेल खेलेपछि आगामी महिना मलेसियामा हुने अन्डर-19 विश्वकप छनौटको लागि 14 सदस्यीय अन्तिम टोलीको घोषणा गरिनेछ। भारत भ्रमणमा गएको टोलीमा रोहित कुमार पौडेल कप्तान रहेका छन्। त्यस्तै गरी आसिफ शेख, पवन सराफ, भीम सार्की, सन्दीप जुरा, रवि कुमार शाह, रित गौतम, कमल सिंह एरी, रसिद खान, सागर ढकाल, अभिषेक बस्नेत, कुशल मल्ल, हरिबहादुर चौहान, प्रतीश जीसी, आकाश चन्द, सूर्य तामाङ, लोकेश बहादुर बम र शेर मल्ल रहेका छन्। अवश्य पनि कमल सिंह एरीले सनसनीपूर्ण 48 ओभरमा 5 बलमा 5 छक्का लगाएका छन्। यो आश्चर्यचकित पनि पारेका छन्। नेपालबाट पनि यस्ता खेलाडी छन्, जस्तै भारतबाट युवराज सिंहले 6 बलमा 6 छक्का लगाएका थिए र 5 बलमा 5 छक्का लगाउने धेरै खेलाडीहरू छन् र पनि नेपालबाट यस्ता खेलाडीहरू कमै मात्रामा आउने गरेका छन् र कमल सिंह एरीले आफ्नो अभ्यास खेलमा नै 5 बलमा 5 छक्का प्रहार गर्दै सनसनी मचाएका छन्। कमल सिंह एरीलाई हार्दिक बधाई र समग्र नेपाली टिमलाई पनि बधाई छ। यो खेल जित्नेछ अवश्य पनि, शुभकामना हामी दिन चाहन्छौँ। र अन्डर-19 विश्वकप पनि नेपालले जित्न सक्नेछ, किनकि नेपालमा एकदमै राम्रा प्रतिभावान खेलाडीहरू पनि रहेका छन्। विश्वकप खेल्नुभन्दा पहिले अन्डर-19 विश्वकप छनौटमा जानेछ। छनौटबाट अवश्य पनि सफल भएर विश्वकप खेल्नको लागि नेपाली अन्डर-19 टिम अवश्य पनि विश्वकपको यात्रा तय गर्नेछ, हाम्रो शुभकामना। र अभ्यास खेलको बारेमा र समग्र नेपाली क्रिकेटको बारेमा हामी तपाईँ समक्ष जानकारी दिने नै छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।